नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मेजर अफ कुटोसिस बेस्ड अन मुभमेन्टको बारेमा चर्चा गर्नेछौँ। र कुटोसिस भनेको त्यस्तो खाले मेजर जसले चाहिँ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कतिको पिक छ नर्मल कर्भको तुलनामा भनेर मेजर गर्छ। र कुटोसिसमा हामीले जनरली तिनवटा कर्भको बारेमा चर्चा गर्छौँ, मेसोकोटिक, लेप्टोकोटिक र प्लाटिकोटिक। र मेसोकोटिक भनेको नर्मल कर्भ हो, जुन चाहिँ न बढी पिक हुन्छ न बढी फ्ल्याट हुन्छ। र त्यसै गरी लेप्टोकोटिक भनेको नर्मल कर्भभन्दा धेरै पिकनेस भएको कर्भ हो। र प्लाटिकोटिक भनेको नर्मल कर्भभन्दा धेरै फ्ल्याट कर्भ हो। र यो कुटोसिसले चाहिँ दिएको कर्भहरू नर्मल छ अथवा पिक छ अथवा फ्ल्याट छ भनेर जनाउँछ। र कुटोसिस बेस्ड अन मुभमेन्ट क्यालकुलेट गर्न हामी कार्ल पियर्सनले डिफाइन गरेको कोएफिसिएन्ट अफ कुटोसिसलाई युज गर्छौँ। र त्यो निकाल्न बिटा टू इज इक्वल्स टू म्यू फोर डिवाइड बाई म्यू टूको स्क्वायर, यो हामी फर्मुला युज गर्छौँ कोएफिसिएन्ट अफ कुटोसिस निकाल्नको लागि मुभमेन्टमा आधार भएको। र म्यू फोर भनेको फोर्थ सेन्ट्रल मुभमेन्ट अबाउट मिन हो, र म्यू टू भनेको सेकेन्ड सेन्ट्रल मुभमेन्ट अबाउट मिन हो, जसलाई हामी भेरियन्स पनि भन्न सक्छौँ। र यसरी बिटा टूको भ्यालु आइसकेपछि त्यसलाई कसरी इन्टरप्रेट गर्ने अथवा बिटा कोएफिसिएन्ट अफ कुटोसिसलाई कसरी इन्टरप्रेट गर्ने त्योबाट त्यो सिक्नको लागि हामीलाई यहाँ तिनवटा क्राइटेरिया दिएको छ, जसमा बिटा टूको भ्यालु थ्रीसँग इक्वल भयो भने डिस्ट्रिब्युसन मेसोकोटिक हुन्छ, भन्नुको मतलब यसले नर्मल कर्भ रिप्रेजेन्ट गर्छ। त्यसै गरी बिटा टू ग्रेटर देन थ्री भयो भने डिस्ट्रिब्युसन लेप्टोकोटिक हुन्छ, भन्नुको मतलब नर्मल कर्भभन्दा पिक्ड कर्भ यसले दिन्छ। र त्यसै गरी बिटा टू लेस देन थ्री भयो भने डिस्ट्रिब्युसन प्लाटिकोटिक हुन्छ, भन्नुको मतलब नर्मल कर्भभन्दा अर्को कर्भ मोर फ्ल्याट हुन्छ भनेर यसले रिप्रेजेन्ट गर्छ। र त्यसै गरी कार्ल पियर्सनले गामा कोएफिसिएन्ट अफ कुटोसिसलाई पनि डिफाइन गरेका छन्, र त्यसलाई निकाल्न गामा टू इजिकल्स टू बिटा टू माइनस थ्री, यो रिलेसनको हामी युज गर्छौँ। र यसको इन्टरप्रिटेसन गर्दाखेरि गामा कोएफिसिएन्ट अफ कुटोसिसको, जसलाई हामी गामा टू भन्छौँ, यसलाई इन्टरप्रेट गर्दाखेरि यदि गामा टूको भ्यालु जेरोसँग इक्वल भयो भने डिस्ट्रिब्युसन मेसोकोटिक अथवा नर्मल, यदि गामा टूको भ्यालु ग्रेटर देन जिरो भयो भने डिस्ट्रिब्युसन लेप्टोकोटिक, भन्नुको मतलब मोर पिक्ड देन नर्मल कर्भ। र इफ गामा टू लेस देन जिरो भयो भने डिस्ट्रिब्युसन प्लाटिकोटिक, भन्नुको मतलब मोर फ्ल्याट देन नर्मल कर्भ भनेर हामीले इन्टरप्रिटेसन गर्छौँ। र यो फर्मुला र यसको इन्टरप्रिटेसन एकदमै इम्पोर्टेन्ट छ तपाईँहरूलाई, विशेष गरेर कार्ल पियर्सन कोएफिसिएन्ट अफ कुटोसिस बेस्ड अन मुभमेन्ट निकाल भने हामीले यो फर्मुला युज गर्छौँ। र यसलाई इन्टरप्रेट गर भने यो तिनवटा केसलाई तपाईँहरूले सम्झिनुपर्ने हुन्छ, एकदम ध्यान दिएर हेर्नु होला यसलाई र दिमागमा राख्नु होला, किनभने यसकै आधारमा हामीले कुटोसिसको इन्टरप्रिटेसन गर्छौँ, रिजल्ट यहीबाट हामी ड्र गर्छौँ, यसको कन्क्लुजन हामीले ड्र गर्नुपर्ने हुन्छ यही तिनवटा स्टेपमा बेसिस भएर। र त्यसै गरी कार्ल पियर्सनलाई गामा कोएफिसिएन्ट अफ कुटोसिसबाट पनि क्यालकुलेट गर्न सकिन्छ, जसको लागि यो रिलेसन हामीले युज गर्न सक्छौँ, यो पनि तपाईँहरूले ध्यान दिएर हेर्नु होला र सम्झिनु होला। र यसको पनि इन्टरप्रिटेसन एकदमै इम्पोर्टेन्ट छ, र तपाईँहरूलाई गामा वान अथवा गामा टू निकाल भनेर इन्टरप्रेट गर भनेर क्वेसनमा सोध्न सक्छ, त्यस्तो बेलामा गामा वान निकालिसकेपछि अथवा गामा टू निकालिसकेपछि हामीले यसरी इन्टरप्रिटेसनको यो स्टेप्स सम्झिनुपर्छ। गामा टू जेरोसँग इक्वल भयो भने मेसोकोटिक डिस्ट्रिब्युसन, र गामा टू ग्रेटर देन जेरो भयो भने लेप्टोकोटिक,
र गामा टू लेस देन जेरो भयो भने डिस्ट्रिब्युसन प्राटिकटिक हुन्छ। यो कुरा तपाईँहरूले एकदम ध्यान दिएर हेर्नु होला र दिमागमा राख्नु होला, किनभने यसकै बेसिसमा हामी कोटोसिस बेस्ड अन मुभमेन्टको प्रब्लमहरू गर्छौँ र यसबाट फाइनल्ली कन्क्लुजन ड्र गर्छौँ। एकदमै सजिलो छ, तपाईँहरूले विशेष गरेर यो फर्मुला र इन्टरप्रिटेसन गर्न जान्नुपर्छ र यसलाई हेर्नु होला, बुझ्नु होला र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। र योभन्दा पछिको भिडियोमा हामी यो कोफिसियन्ट अफ कोटोसिस बेस्ड अन मुभमेन्टलाई कसरी क्यालकुलेट गर्ने र इन्टरप्रेट गर्ने, यो फर्मुलाको कसरी एप्लाई गर्ने र यसबाट रिजल्ट कसरी ड्र गर्ने हामी सिक्छौँ र त्यो भिडियोलाई पनि हेर्नु होला। धन्यवाद।